सर्वप्रथम तपाईँको प्रश्नमा हो, मेरो पार्टीको अध्यक्ष पनि हो, मेरो पार्टीको दलको नेता पनि हो। तर तपाईँलाई एउटा कुरा भनौँ, अनुसन्धान गर्ने निकायले कहाँ चाहिने चाहिँ बयान लिन्छ, कहाँ बोलाउँछ, त्यो उसको कुरा हो। त्यो हामीले या हाम्रो पार्टीले भनेको होइन कि घरमा जानु या अफिसमा बोलाउनु। या तपाईँलाई उदाहरणको रूपमा तपाईँलाई एउटा कुरा मात्रै भन्न चाहन्छु, अरू धेरै कुरा भन्न चाहन्छु। कमसे कम हाम्रो पार्टी अध्यक्ष ललिता निवास प्रकरणमा मुछिएपछि, अनुसन्धान हुने भएपछि, बयान लिनुपर्ने भएपछि तपाईँको चाहिँ नि युरोप भ्रमण छोटिएर नेपाल आउनुभएको, यो चाहिँ अनुसन्धानमा म सहयोग गर्छु भनेर आउनुभएको नेकपा एमालेका आदरणीय नेता टोपबहादुर रायमा चाहिँ जस्तो भाग्दै त हिँड्नु भएन नि उहाँ। उहाँ अनुसन्धान गर्नको लागि युरोपमा भएको मान्छे आउनुभएको माधव नेपाल। त्यस कारणले मलाई के विश्वास छ भने उहाँले जुन यो अनुसन्धानमा सघाउनु भएको छ, उहाँले हामीलाई जुन कुरो भन्नुभएको छ, भनौँ न संसदीय दलको बैठकमा या पार्टीको बैठकमा, तपाईँहरू कोही अतालिनु पर्दैन, मेरो कार्यकालमा म प्रधानमन्त्री हुँदाखेरि यसमा मैले कुनै पनि गल्ती या सरकारलाई या देशलाई या जनतालाई हानि नोक्सानी हुने काम गरेका छैन भनेर मलाई भन्नुभएको छ, हामीलाई आश्वस्त पार्नु भएको छ। तर विश्वास पनि मलाई के लाग्यो भने, यदि उहाँले साँच्चै गडबड गर्नुभएको भए त युरोप गइसक्नु भएको थियो, यदि चाँडै किन आउनुहुन्थ्यो? हामीले भन्यौँ तपाईँ छिटोभन्दा छिटो आउनुपर्छ भने उहाँ आउनुभयो, अनुसन्धानलाई सहयोग गर्नुभएको छ। अब तर यो सुन्नु न, घरमा चाहिने बयान लियो, यो कहाँ लियो, यो त के थाहा? यो त अनुसन्धान गर्ने अधिकारीको कुरा हो। यो जस्तो राजनीतिक वृत्तमा के भनेका छन् भने, पूर्व मन्त्रीहरूलाई चाहिँ प्रतिवादी बनाउने, जेल हाल्ने, व्यापारीहरूलाई पनि हाल्ने, पूर्व प्रधानमन्त्री द्वयलाई चाहिँ यति सजिलै छुटकारा दिने भनेर पनि भनेको। अब यो मैले अघि नै भने, यो मेरो माधव नेपाललाई चाहिँ यति सजिलै छुटकारा दिने, होइन सुन्नुहोस्, आजसम्मको इतिहासमा पूर्व प्रधानमन्त्रीलाई बयान लिनु र बयान दिन तयार हुनु डाक्टर बाबुराम भट्टराई र माधव नेपाललाई त म त मान्छु। हेर्नुहोस्, अब कसुर के छ थाहा छैन मलाई। जस्तो आज मात्रै पनि मैले विशेष समय लिएर बोलेको छु, एउटा खोटाङको विकट गाउँबाट चाहिँ आएको मिनबहादुर गुरुङलाई जग्गा लिए बापत, भनौँ न सरकारलाई तिर्नुपर्ने राजस्व तिरे बापत उसले तिरेको छ, पास गरेको छ, लालपुर्जा लिएको छ, ऊ 60 करिब 2 महिनादेखि हिरासतमा छ भनेर म आज मात्रै बोले। त्यस कारणले एउटा व्यापारीले अर्को व्यापारीको, होइन एउटा कुरो, त्यो व्यापार र व्यापारीको सम्बन्धमा मात्रै छैन, किन भन्दाखेरि सम्बन्ध त सुन्नुहोस् न, जग्गा किन्ने मान्छे के मिनबहादुर गुरुङ मात्रै थिए त? अरू खै त समातियो? तपाईँ यसमा गम्भीर हुनुहोस्, जग्गा के ललिता निवास यानि कि बालुवाटारको जग्गा त्यो खोटाङको सोझो गुरुङ मिनबहादुरले मात्रै लिएको थियो त? त्यो त खै लिने मान्छेहरू, अरू लिने मान्छेलाई किन पक्राउ गरिएन? सुन्नुहोस्, तपाईँले पूर्व प्रधानमन्त्रीको कुरा गर्नुभयो, पूर्व प्रधानमन्त्री बयान दिन तयार हुनु, यो ठुलो कुरो मान्नुहोस् न। अब भोलि अदालतले दोषी ठहराउने नठहराउने या के गरेको छ यो मलाई थाहा छैन। कानुनले चाहिँ आम सर्वसाधारण मन्त्री र पूर्व प्रधानमन्त्रीहरूमा फरक देख्छ र? ए बाबा, मैले अघि नै भने त, यो त अनुसन्धान गरिने अधिकारीहरू समक्ष बयान दिएको छ, बयानले भोलि के प्रुफ गर्छ? थुन्दैमा, जस्तो मिनबहादुरलाई 2 महिनादेखि थुन्दैमा, ऊ दोषी त होइन नि त, अनुसन्धानमा छ नि त, उहाँले गल्ती गरेछ गरेन के थाहा? त्यस कारणले पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री पनि दोषी छ भन्ने के ग्यारेन्टी छैन नि? ग्यारेन्टी त खालि अनुसन्धान नै भइरहेको हो। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा भनौँ न, एउटा कुरो तपाईँले मान मान्नुहोस्, पूर्व प्रधानमन्त्री दोए म त सलाम गर्न चाहन्छु, किन भन्दाखेरि दोषी छ छैन मलाई थाहा छैन। यहाँ त के भन्दाखेरि, उहाँ त तपाईँलाई मेरो नेतालाई मात्रै, मेरो नेता त युरोप भ्रमण छोट्याएर अनुसन्धानमा सहयोग गर्नुपर्छ, अनुसन्धान गर भनेर भनेको छु। यहाँ त कुनै कुनै पार्टीको नेताले त यो केसमा अनुसन्धानै गर्नु पर्दैन, किन अनुसन्धान गर्नु पर्यो भनिरहनु भएको छ। हाम्रो नेताले त त्यो भनेन नि, खै त्यो थाहा छैन, मैले कतै सुने हो, अब कसले भन्नुभयो त्यो मलाई थाहा छैन। तर मेरो भनाइ के भन्दा, मेरो नेता त कमसे कम अनुसन्धानलाई सहयोग गर्नुपर्छ भनेर बाहिरबाट भाग्ने भएको भए या गल्ती गरेको उहाँलाई महसुस भएको भए त भाग्थ्यो होला नि। त्यस कारणले गर्दाखेरि मैले फेरि मेरो पार्टीको नेता या संसदीय दलको नेता भनेर धेरै मैले चाहिँ ऊ गरिरहनु पर्दैन, त यो तथ्यले देखाएको कुरा हो नि त। अब अहिले भनौँ न, जुन घरमै गएर बयान लियो भनेको छ, भनौँ ए बाबा, त्यो अनुसन्धान अधिकारीले, मैले अघि नै पनि नेपाल प्रहरीको एउटा विश्वासिलो संस्था हो सिआइबी, यो सिआइबीमाथि प्रहार नहोस् भनेर मैले भनेको छु। त्यस कारणले गर्दाखेरि एसपिसिएमा अब हिजो भनौँ, हिजो र अस्ति सायद सरकारी वकिलमा यो मिसिल बुझाइसकेको अवस्था छ। मेरो अहिले पनि अनुरोध, तपाईँको मिडिया मार्फत आम नेपाली जनतालाई के अनुरोध गर्न चाहन्छु, जसले अपराध गरेका छैनन्, जसले कसुर गरेका छैनन् उनीहरू नफसुन्, जसले कसुर गरेका छन्, जसले अपराध गरेका छन्, जो भए पनि
चाहिँ नछुटुन भन्ने मेरो गौ हत्याको विषय पनि अहिले राजनीतिक वृत्तमा छ गौ हत्याको विषयमा के भन्नुहुन्छ सुन्नुस् यस विषयमा पनि गाई गोरु काट्नु अब अलाउड भएको नेपाल हैन हैन यस विषयमा मैले कुनै धर्म जाति या कोही व्यक्तिलाई एकदम आक्रामक रूपमा जान चाहन्न तर नेपाल यस्तो देश हो हेर्नुस् शान्तिपूर्ण तरिकाले भनौं न छन त हामी कति धेरै भन्दा धेरै हिन्दू छौं नि त Hindu or you Uchin Biasi Sunusna, ye Uchinkal Bekti or Lizastai. Lo, such a Hindu Sodoma Union Kyun to Yala. Cosil Techno Sokta, Teskal got the Binomra Takasat, Adamoli, Bishes of my Songs of the Malin Sorkar Song of Jordan Margaret. Yes, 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 city by one to Indoor Sodoma Sok in Sambabana Binomana Takasat. Ami Kyun Joni, Hindu or Son Silun. Yeah. Hindu chhaun, Bodh dharma manni chhaun, Muslim chhaun, aina Muslim chhaun, chahine tapaiko Sikh chhaun, sabai kirat dekhi liyera sabai chhaun, hami milera basne ho. Yaha kasailai byaktigat rupma lanchana lagaera yaar byaktigat chahine ego liyera ya kunai pani dharma sanstha prati yesari goru katera phesma khana man lagaera khayo la tyo pani uhaharuko ichhako kuro bhayo tara kanunle ta barjit gareko chij ho ni. Kanunle ta tyo didaina ni. अपराध भनेको छ कानुनले कानुनले त अपराध भनेको छ नि त्यसमा पनि पूरा फेसबुकमा टिकटक बनाएर यो जात्रा यो नियन्त्रण गर्नुपर्छ सरकारले छानबिन गर्नुपर्छ अपराधीहरुलाई छिटो भन्दा छिटो कारबाही गर्नुपर्छ र म फेरि तपाईको मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भने नेपालमा के हिन्दू के मुस्लिम के चाहिने बुद्धिस्ट के चाहिने क्रिश्चियन के चाहिने सबै चाहिने जात जाति मिलेर बस्नुपर्छ यो सामाजिक सद्भाव जुन जनि बिथोल्ने काम सरकार तपाईहरुको छ अहिले सम्म नियन्त्रणमा लिएको छैन अब त बुद्ध यो बुद्ध धर्मालम्बी देखि लिएर अब हिन्दू धर्मालम्बीहरु नै आन्दोलनको अब आधी बिहेर ल्याउन सकेको स्थिति देखियो सुन्नुस् न दिवस भाइ हामीले बोल्ने भनेको सदनमा आज विशेष समय लिएर मैले यो गुरु गृहमन्त्रीलाई तपाईहरु भन्न सक्नुहुन्न सरकार मैले सुन्नु न सरकारसँग छिटो भन्दा छिटो छानबिन समिति गठन गर अपराधीलाई पक्राउ गर भनेर मैले उठाएको छु सायद अब छिट्टै यस विषयमा चाहिँ नि सरकारले के नि के कदम चाल्छ र यो उछृङ्खल काम गर्ने व्यक्तिहरूलाई पनि म अनुरोध गर्न चाहन्छु उहाँहरूलाई पनि यो कुबुद्धि जुन शान्त चाहिँ नि देशलाई खलबल्याउने काम नगर्नुस् यो नेपालमा यस्ता धार्मिक द्वन्द फैलाएर यसलाई अराजक तर्फ नलैजाउ म अनुरोध गर्न चाहन्छु र मेरा भनाइहरू राख्ने जुन मौका दिनुभयो तपाईको मिडियालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद